नमस्कार आदरणीय दर्शकवृन्द, म प्रतिभा ढुङ्गेल हजुरलाई स्वागत गर्दछु यहाँहरुको आफ्नो कार्यक्रम प्रतिभा मञ्चमा। त दर्शकवृन्द, यहाँहरुले हाम्रो कार्यक्रम प्रतिभा मञ्च पहिलो चोटि हेर्नु भएको छ भने यस कार्यक्रममा हामीले हाम्रो पहाडको विभिन्न क्षेत्रका कलाकारहरुलाई निम्त्याउने गर्दछौ। सोही कार्यक्रम अन्तर्गत आज हामीहरु समक्ष यस्ता व्यक्तित्वलाई निम्त्याएका छौ जसले आगामी धेरैवटा म्युजिक भिडियोजमा काम गरिसक्नु भएको छ र यति मात्र नभएर धेरै भिडियोजमा पनि डिरेक्सन गरिसक्नु गर्दै हुनुहुन्छ। इनफ्याक्ट अहिले पनि धेरैवटा म्युजिक भिडियोजहरूलाई एज अ डिरेक्टर उहाँले काम गरिरहनु भएको छ। साथै उहाँले आगवे अब्रोडबाट पनि एडिटिङ अनि स्कुल फोटोग्राफीमा पनि कार्यरत भइसकेकी मिस साङ्गो साई श्रीलाई मैले आज प्रतिभा मञ्चमा निम्त्याएको छु। त आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा। नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनको प्रस्तुति प्रतिभा मञ्च कार्यक्रममा। तपाईँहरूलाई पनि मेरोबाट हार्दिक नमन छ मलाई यहाँ निम्त्याइदिनु भयो। तपाईँ लगायत सम्पूर्ण टोलीलाई मेरोबाट हार्दिक नमन। र अहिले पेन्डेमिक सिचुएसनमा है, सब सबैजनामा लकडाउन भइरहेको बेला, महामारी भइरहेको बेलामा हजुर चाहिँ कस्तो हुनुहुन्छ हेर्दाखेरि एकदमै बोल्ड ब्युटिफुल देखिरहेको छ है। पेन्डेमिक भन्नाले अब त्यो एउटा हाम्रो वर्ल्ड एउटा है उसमा गइरहेको छ, एउटा सिचुएसनमा गइरहेको छ। तर पनि आफूलाई अब सोसियल डिस्टेन्सिङ राख्दै भए पनि आफूलाई अब कार्यरत गर्नु परिरहेकै छ। व्यवसायको लागि पनि आफूले कतिपय कामहरू प्रोटोकल्स फलो गर्दै गरिरहेकै छु। गरिरहेकै हुनुहुन्छ है। सर्वप्रथम म अलिकति कन्फ्युज भएको छु तपाईँको नाम लिएर है, साङ्गो साई श्री भनेर भनिन्छ है। यो चाहिँ मतलब तपाईँको टाइटल चाहिँ, यो म अलिकति बुझेन नि, त्यो पनि अलिकति हाम्रो दर्शकवृन्दलाई क्लियर गरिदिनुहोस् न। एक्चुली म चाहिँ साङ्गो लामा, मेरो फादर को सर्निम इज लामा। तर साङ्गो साई श्री चाहिँ किन भनेको, लाइक मेरो अब म लाइफमा मेरो कतिवटा आइडलहरू छ है, अनि तीमध्ये एकजना चाहिँ एल्बर्ट आइन्स्टाइन हुनुहुन्छ। अनि उहाँबाट मैले लाइक एक एकवटा कुरा जो जो मेरो फेभरेट, मैले जो जसलाई फलो गरेको छु लाइफमा, उहाँकोबाट एक एकवटा कुरा मैले फलो गर्ने चाहिँ अब प्रयास गरिरहेको छु। दो अब अफिसियली मेरो नाम साङ्गो लामै छ, तर पनि मैले यहाँ कतिवटा कुराहरूमा चाहिँ म साङ्गो साई श्री नै भन्छु। अनि फेसबुक, प्राय इन्स्टाग्राम अनि मलाई सोसियल साइटहरूमा सबैले साङ्गो साई श्री नै भनेर चिन्छ है। अनि लाइक मैले अब एल्बर्ट आइन्स्टाइनले चाहिँ, उहाँ चाहिँ एकदम इन्टरनेसनलिस्ट, उहाँले चाहिँ युज टु बिलिभ इन लाइक द कास्ट अफ ह्युमेनिटी हुन्छ नि, देयर इज नो कास्ट भनेर। सो मलाई त्यो एकदम उहाँको फिलोसफी एकदमै मन पर्यो। सो जो मैले आफ्नो टाइटललाई चाहिँ हटाएर, सो मैले मेरो डटर साई श्रीको नाम एड गरेर चाहिँ साङ्गो साई श्री भन्दाखेरि साङ्गोज्यूको छोरीको नाम चाहिँ साङ्गो साङ्गो साई श्री। हजुर, साई श्री है। ओके, एकदमै प्यारो नाम रहेछ है उहाँको। र आफ्नो बारेमा बताउनुहोस् न त, कार्यक्रमको सुरुवातमा नै तपाईँको एडुकेसन कस्तो प्रकारले भयो है, सानो छँदाको केही जुन चाहिँ हाम्रो दर्शकवृन्दहरूसँग बाँड्न चाहनुहुन्छ। मेरो मम्मी ड्याडी, मेरो आप्पाको नाम हुनुहुन्थ्यो चन्द्रबहादुर लामा, अनि आमाको नाम देवलक्ष्मी लामा। उहाँहरू म सानो हुँदा नै बित्नुभयो। लाइक आप्पा त म 6 इयर्सहरू हुँदा बित्नु भएको थियो, अनि आमा मेरो म क्लास 9 पढ्दा उहाँको देहान्त भएको थियो। अनि मैले स्कुल सानोमा मेरो प्री प्राइमेरी एडुकेसन मेरो सिंहमारीमा एउटा भ्यू भन्ने स्कुल छ, त्यहाँबाट मैले स्कुलिङ गरेँ। आफ्टर द्याट तपाईँको मैले हाई स्कुलहरू डल्लै सेन्ट माइकल हायर सेकेन्डरी स्कुलबाट, त्यहाँबाट मैले हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीबाट ग्रेजुएसन गरेँ है, सोसियोलोजी अनर्समा। आफ्टर द्याट आई कन्टिन्युड माई मास्टर्स इन सोसियोलोजी फ्रम अन्नमला युनिभर्सिटी। अन्त त्यत्तिकै एडुकेसन, लाइक मैले बिएड पनि, लाइक फर्स्ट मैले बिएड पनि मैले एक्जाम दिइरहेको छु थिएँ, तर कतिपय लाइक म बिचमा मेरो कार्यरत मेरो कार्यको क्षेत्रले गर्दा म इन्डिया छोडेर जानु परेकोले गर्दा मेरो त्यो बिएडको चाहिँ कम्प्लिट भएन।
क्वालिफाइड पर्सन आउनुभएको छ आज हाम्रो मञ्चमा है. र यसरी कुरा गर्दै जाँदा अब समय खेर नफालिकन म तपाईँलाई प्रतिभा मञ्चमा जे जे प्रश्न गरिन्छ ती प्रश्नहरू सोध्न थाल्छु है त. यो फिल्डमा है जुन तपाईँले अहिले डिरेक्सन गरिरहनु भएको छ प्लस तपाईँ एडिटर हुनुहुन्छ लेडी एडिटर भनौँ है जसले चाहिँ ती बिना म्युजिक भिडियोजहरूलाई नट ओन्ली म्युजिक भिडियोज तर अरू अन्य प्रोजेक्टहरूलाई पनि एडिट गर्ने काम गर्नुहुन्छ है. यस क्षेत्रमा चाहिँ कहिलेदेखि पाइला टेक्नुभयो त यो क्षेत्रमा एडिटिङको क्षेत्रमा भन्नुपर्दा म जबदेखि दुबई गएँ दुबईमा मैले लाइक इनिसियली मेरो प्रोफेसन मैले एकदमै ड्रास्टिकली चेन्ज भएको थियो त्यति बेला चाहिँ क्या त्यो मोमेन्ट चाहिँ लाइक म त एउटा टिचर थिएँ एउटा स्कुलमा टिचर एज अ टिचर कार्यरत गर्थेँ अनि मेरो त्यो टिचिङ प्रोफेसन गर्दा गर्दा नै मैले चाहिँ त्यहाँ अब्रोडमा चाहिँ लाइक साथीहरूसँगै मिलेर जस्ट आई विल गिव अ ट्राई हेरौँ न भन्ने अब एउटा हुन्छ नि त्यस्तो गर्दा जस्ट हामीले त्यो मैले जस्ट त्यो इन्टरभ्यूको लागि चाहिँ एउटा आफ्नो सिभी चाहिँ छोडिरहेको थिएँ अनि मेरो सिभी देखेर चाहिँ एउटा स्कुलको त्यहाँ पर्टिकुलरली अब स्कुल रिलेटेडै भएकोले गर्दा क्वालिफिकेसन प्लस मेरो त्यो स्कुलको त्यो बायोडाटाहरू उनीहरूले रिड गर्दाखेरि त्यो कम्पनीबाट मलाई धेरै मन पराउनु भएछ अनि इन्टरभ्यूको लागि मलाई बोलाउनु भयो. फर्स्ट इन्टरभ्यू मलाई युरोपियन लेडीले दिनुभएको थियो है अनि त्यसमा पनि उहाँले मन पराउनु भयो. अन्त सेकेन्डमा चाहिँ अमेरिकनले ल्याउनुभएको थियो उहाँले पनि एकदमै मन पराएर आइहाल्नु भन्नुभएको थियो मलाई है. तर म स्कुल छोडिहाल्नु सकेको थिइनँ त्यति बेला कारण कति टर्म्स एन्ड कन्डिसन्स हुन्छ अनि हामीले एक्कासी छोड्नु मिल्दैन. सो मैले त्यहाँ कति पहिला लाइक सिक्स मन्थ अहिले मैले उहाँहरूलाई नोटिफिकेसन दिएको हुनुपर्छ लाइक आइम गोइङ टु लिभ दिस जबहरू भनेर. सो त्यति बेला मैले उहाँ कम्पनीलाई भने आई क्यानट जोइन एट दिस मोमेन्ट बिकज अहिले मेरो निकै मैले डिफ्रेन्ट रिजन देखाएँ आई एम वर्किङ इन दिस थिङ भनेर त देखाइनँ डिफ्रेन्ट रिजन देखाएँ. उहाँहरूले पनि भन्नुभयो जहिले आउनु मनपर्छ आउनु तर आउनु अगाडि चाहिँ लाइक एक दुई महिना अगाडि चाहिँ हामीलाई इन्फर्म गर्नु लाइक यति बेलामा म आउँछु कारण हामीले टिकटहरू पनि प्रोभाइड गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो. अन्त मैले त्यसरी गर्दाखेरि चाहिँ त्यसरी नै अब चलेर त्यहाँदेखि टू थ्री मन्थ्स अगाडि उहाँहरूलाई इन्फर्म गरेँ त्यहाँदेखि चाहिँ म उहाँले मलाई टिकट पठाउनु भयो अनि त्यहाँदेखि म अब्रोड गएँ है. अनि त्यहाँदेखि चाहिँ मेरो लाइक फर्स्ट अफ अल म त्यो फिल्डमा इन्टर गर्दैछु लाइक म यहाँबाट दुबई पुगेँ म के भन्छ विदइन दिस कन्ट्री त अब हामी कहाँ कहाँ गइबस्छ तर फर्स्ट टाइम मेरो भिजिट थियो आउटसाइड माई कन्ट्री होइन यहाँदेखि त्यहाँ जाँदा. अन्त त्यहाँदेखि त्यहाँ पुगेर अब नयाँ ठाउँमा मलाई अब टु बी अनेस्ट होइन लाइक त्यो बेसिक थिङहरू याद हुन्छ होइन एज अ मैले त्यो खिचिराखेको एक्सपोजर के हो आइएसओ त्योहरू याद हुन्छ तर प्रोफेसनली चाहिँ अब मैले कहिले काम गरेको थिइनँ. त्यहाँनिर इन्टरनेसनल फोटोग्राफरहरू एडिटरहरू सबै इन्टरनेसनल है. अन्त म त एज अ कोअर्डिनेटर म चाहिँ कोअर्डिनेट गरेर उनीहरूले स्कुलमा लानुपर्ने मेरो टिम हुन्थ्यो मैले मेरो ग्रुपमा कतिजना फोटोग्राफर हुन्थ्यो कतिजना होस्टेज हुन्थ्यो होइन उनीहरूलाई लगेर मैले स्कुल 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 र कम्पनीको फोटोग्राफर्सहरू बिचमा कोअर्डिनेट गर्ने थियो मेरो काम. अनि त्यस्तो गर्दा गर्दै चाहिँ अब म त्यति बेलादेखि नै अब त्यो प्रोफेसनमा चाहिँ पसेँ लाइक तपाईँको म कहिले गएको थिएँ अब्रोड टु थाउजन्ड सेभेन्टिनमा गएको. सो त्यति बेलादेखि नै म यो प्रोफेसन एडिटिङ भिडियोग्राफी फोटोग्राफीमा चाहिँ तर नट एज अ प्रोफेसनल र म चाहिँ त्यहाँ एज अ कोअर्डिनेटर गएको थिएँ एज अ मेन म त्यहाँ काम गर्दै गएँ जब भयो त्यो काम चाहिँ. इन्सपिरेसन चाहिँ को थियो तपाईँको एउटा हुन्छ नि है कुनै पनि क्षेत्रमा इन्सपिरेसन कोहीद्वारा इन्सपायर नभए हामी भन्न सक्दैन. मेरो सानैदेखि इन्सपिरेसन भन्दाखेरि म आइएम बाल विकास स्टुडेन्ट. सो मैले मेरो एउटै मात्र इन्सपिरेसन राखेको छु भगवान् श्री सत्य साई बाबा र उहाँलाई अब उहाँलाई नै म त्यस्तो टाढो जाँदा पनि मेरो इन्सपिरेसन चाहिँ उहाँ नै हुनुहुन्थ्यो किनभने म अब त्यहाँनिर फर्स्ट अफ अल म फर्स्ट टाइम त्यहाँ जाँदा मेरो एक्सपिरियन्स चाहिँ के थियो भन्दा कसैले मेरो भाषै बुझ्थेन हुन्छ नि मलाई नेपाली बोल्नु त छोड्नु हिन्दी बोल्नु धरि म तड्पिन्थेँ बिकज मोस्ट अफ द लाइक रसियन्स थियो है अन्त फिलिपिनोजहरू हुनुहुन्थ्यो त्यहाँको एराबिकहरू होइन एराबिनहरू त्यहाँदेखि तपाईँको अरू नेसनालिटीकोहरू पुरा हुनुहुन्थ्यो लाइक के भो इन्डोनेसियन्सहरू
अनि उनीहरूसँग भाषै मिल्थेन क्या. अन्त म पुरा तडपिन्थेँ बोल्नु होइन. अन्त रुममा आएर कोही त साथी पनि थिएन अब है. अन्त रुममा आएर म त्यही भगवान्सँगै लाइक आई युज टु कन्भर्स अब कतिवटा कुराहरू त्यो अब तर उहाँहरूले एउटा सठिक प्लेटफर्मै पाउनु भएको छैन. यो विषयमा तपाईँले यति धेरै स्ट्रगल गर्नुभएको छ यो क्षेत्रमा है. र आज आएर एउटा साङ्गु साईश्री भनेर हामीले एउटा उम्दा आर्टिस्टमा चिनेको छौँ तपाईँलाई है. सो तपाईँको नजरमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यस्तो जो चाहिँ यो क्षेत्रमा आउन सकेको छैन कलाकारहरू जसले चाहिँ प्लेटफर्म पाएको छैन है, उहाँहरूप्रति चाहिँ तपाईँको सोचाइ के छ र के सजेस्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ? भन्नुपर्दाखेरि प्लेटफर्म दार्जिलिङ त यस्तो अब हामीले हिस्ट्रीमा हेऱ्यो भने है तपाईँको फर्स्ट मुभी रिलिजहरू हुँदा नै मुम्बई र दार्जिलिङमा मात्रै हुन्थ्यो क्या. तर आफ्टर एजिटेसन यहाँको सबै कुरा बिग्रेर गयो क्या. अनि यहाँको अब जुन चाहिँ हाम्रो यो सिनेमा फिल्डहरू छ यो पनि निकै घटेर गयो. नेपाल जुन चाहिँ स्थितिमा थियो अनि दार्जिलिङ जुन चाहिँ स्थितिमा थियो कम्पेरिजनमा हेर्दाखेरि त्यति बेला दार्जिलिङ वाज मोर एडभान्स्ड अरे क्या. तर अहिले अब हेऱ्यो भने नेपालका पुगिसकेको छ दार्जिलिङका छ है. मलाई प्लेटफर्मको कमी भन्दा पनि हाम्रो अहिले जेनेरेसनमा चाहिँ त्यो एउटा हुन्छ नि जुन चाहिँ कस्तो छ भन्दा त ट्यालेन्टेड एम्पल अफ ट्यालेन्ट्स छ दार्जिलिङमा. तपाईँले हेर्नु भयो भने एउटै घरमा खाती खाती ट्यालेन्ट हुन्छ त्यही नानीले गिटार पनि बजाइराखेको त्यही नानी. फेरि हाम्रो पेरेन्ट्सहरू पनि अहिले एकदम दे आर मोर कन्सियस हुन्छ नि नानीहरूलाई सानैदेखिको गिटार क्लास म्युजिक क्लास पियानो क्लासमा हरेक कुरामा उनीहरूले रुचि लगाइदिइरहेको हुन्छ है. अनि फलस्वरूप हाम्रो नानीहरूले पनि त्यत्तिकै कामहरू गर्दै राम्रो राम्रो काम गर्दै चाहिँ एडिटर्स पनि पुरै भेटिन्छ दार्जिलिङमा. भिडियोग्राफीमा मैले कविता वाचन भन्यो सबैमै छ है. तर हामीले वी सुड लर्न हाउ टु अब त्यसलाई हुन्छ नि अलिकति मनी माइन्डेड पनि हुनुपर्छ हाम्रो घरमा चाहिँ. मलाई चाहिँ त्यस्तो लाग्छ क्या. कस्तो खालके भन्दा अब हाम्रोहरूमा चाहिँ के कमी छ हाम्रो हाम्रो एउटा जेनेरेसनमा चाहिँ भन्दाखेरि नि अब म एउटा एडिटरको एक्जाम्पल दिन्छु है. एडिट गर्छ हाम्रो भाइ बहिनीहरू सबले. इभन आइ एम लर्निङ आई हेभ टु लर्न मोर अब उनीहरूबाट धेरै लर्न गर्नु छ अझै पनि है. स्टिल मैले इन्क्लुडिङ मलाई पनि राखेर भनेको यो कुरालाई चाहिँ है. कस्तो छ भन्दाखेरि एडिट गर्छ है तर कतिवटा उनीहरूले आफ्नो ट्याग हुन्छ नि जुन चाहिँ अब प्राइसिङै यति डरलाग्दो लो राखिदिन्छ हुन्छ नि बुझ्नुभयो. अब गरिहाल्छु गरिहाल्छ उनीहरूले भनेर सस्तो सस्तोमा पनि गरिदिन्छ एडिटिङ बुझ्नुभयो. अन्त त्यसले गर्दा के भयो भन्दाखेरि त्यो एडिटिङको त्यो बिजनेस फिल्ड नै घटेर जाँदैछ बुझ्नुभयो. लाइक उसले कम्तीमा गरिदिन्छ नि त तिमीले किन यति ज्यादा लिएको बुझ्नुभयो. अब उसले कम्तीमा गरिदिँदैछ अभियसली मान्छेले कम्ती नै खोज्छ नि त. अन्त तपाईँले राम्रो काम गर्नुहोस् या नराम्रो काम गर्नुहोस् तपाईँलाई पनि कम्ती नै एक्सपेक्ट गर्छ तपाईँको क्लाइन्टहरूले. अन्त अब त्यो एउटा एडिटिङ फिल्डमा मैले एक्जाम्पल दिएको किनभने आइ एम जस्ट मोर इन्टु इट नाउ डेज होइन. सो त्यो एडिटिङ फिल्डमा कसैले त्यो हुन्छ नि त्यो एउटा रेन्ज हुन्छ नि राख्नुपर्छ जस्तै लाग्छ मलाई. लाइक अब 15,000 मुनिको भिडियो नै हुँदैन दार्जिलिङमा. त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ एउटा सबैको प्रायोरिटी बढेर जान्छ. कसैकोमा पनि पाउँदैन उनीहरूले 15,000 त गर्नै पऱ्यो नि त होइन. अन्त त्यस्तो हुँदाखेरि बिजनेस पनि आफ्नोमा आउँदैछ नि त होइन. सबैकोमा अब लाइक अर्न पनि राम्रो हुन्छ नि त. तर अब हामीले चाहिँ त्यही आफ्नो उसै घटाउँछ क्या. लाइक त्यो सस्तोमा गरिदिन्छ जे पनि अन्त सबै अडियन्सले पनि सस्तोमै खोज्छ. अब हामी चाहिँ मोर हामी इमोसनल छ नि त हाम्रो कस्तो भन्नु त हाम्रो गोर्खालीहरू चाहिँ क्या नेपालीहरू मोर इमोसनल छ क्या. इभन अब मार्केटिङ फिल्डमा त्यो बिजनेस माइन्ड चाहिँ छैन हाम्रो जेनेरेसनमा. अलिकति हाम्रोमा ट्यालेन्ट छ तर त्यो बुझ्नुभयो मैले ट्यालेन्ट छ तर त्यो बिजनेस माइन्ड चाहिँ छैन हुन्छ नि. सो वेन ट्यालेन्ट एन्ड त्यो हुन्छ नि त्यो बिजनेस माइन्ड कम्स टुगेदर त्यसले चाहिँ अझै त्यो प्लेटफर्म अझै बनिँदै जान्छ होला जस्तै मलाई लाग्छ. किनभने अब मोर अब हामीले धेरै कुराहरू प्रोभाइड गर्नुसक्छ. ज्यादा पैसा छ भने हामीले धेरै कुरा लाइक यो फिल्डमा बनाउन सक्छ. यो मात्रै नभएर सिङ्गिङ फिल्डमा पनि होइन जेमा पनि
अब कतिजना चाहिँ अब कम्ती अब हुन्छ सिङ्गर लाइक अब मेरो इन्ट्रेस्टमा सानो नानीहरूले म घरमा पैसा मागी मागी सिङ्गर छ अरे म होइन रिकर्डहरू गरेकोहरू हुन्छ उनीहरूले तर अब मोस्टली चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले धेरैवटा डाइमेन्सन छ क्या साथी लाइक अब त्यसलाई हामीले वर्कआउट गर्नु पनि अब सक्छ पनि सक्दैन पनि तर यो चाहिँ एउटा टिम वर्क हो जस्तै लाग्छ मलाई अन्त अब फेसबुकमै मात्रै म चाहिँ यस्तो लाग्छ फेसबुकमा हामी पेज बनाउँछ हामी हाइलाइट गर्छ हाइलाइटमा पनि आउँछ त्यसलाई तर जबसम्म एउटा मेरो पर्सनल एक्सपिरियन्स जबसम्म तपाईँको पकेटमा पैसा आउँदैन तबसम्म त्यो फेम र नेमले पनि काम गर्दैन जस्तै मलाई लाग्छ होइन मेन त अर्निङै हो नि त अहिलेको अब तपाईँले फेसबुकमा तपाईँ इन्स्टाग्राममा अहिले हुनु त तपाईँले कति भ्युज पायो भने कति त्यहाँनिर फलोवर्स बढ्यो भने त्यहाँबाट पनि अर्न गर्छ तर त्यसको लागि इट टेक्स अ लङ टाइम हुन्छ नि तर इन बिट्विन तपाईँ अब 21, 22, 23 अभाव हुनुहुन्छ होइन तपाईँलाई अर्निङ इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन अब हाम्रो प्रोफेसन र प्यासनलाई चाहिँ अब हामीले जोइन्ट गरेर चाहिँ कसरी काम गर्नुपर्छ त्यसमा चाहिँ हामीले अलिक बिजनेस माइन्ड अलिकति हामीले क्या तपाईँले अलिकति त्यो दिमाग लगाएर चाहिँ हामीले काम गर्नुपर्छ अनि त्यसको लागि चाहिँ सबैको सहयोग अब जसले भिडियो बनाइ माग्दैछ उनीहरूले पनि सहयोग गर्नु पऱ्यो नि त यिनीहरूले पनि यिनीहरूको अर्निङ यो हो होइन यिनीहरूलाई यति पे गर्नुपर्छ होइन अब स्टुडियोमा हामी जाँदैछ स्टुडियोको चार्ज यति हो हामीले यति तिर्नै पर्छ किनभने यसको उसको अर्निङको अर्निङ सोर्स यही हो भनेर हामीले त्यो प्रकारले दियो होइन भन्यो भने हामीलाई प्लेटफर्मभन्दा पनि मोर इम्पोर्टेन्ट प्लेटफर्म पनि हामी सबैको अल्टिमेटली के को लागि भन्दा मनीकै लागि हो नि त अनि त्यो कुरोको चाहिँ कमी हुँदैन जस्तै मलाई लाग्छ मेरो पर्सनल ओपिनियन तपाईँलाई लाग्छ है ओके त दशवृन्दा उहाँले यति मिठो है उदाहरण दिनुभयो है र एकदमै जति पनि यो फिल्डमा हुनुहुन्छ उहाँहरूले एकदमै क्लियर भयो होला यो कुराले गर्दा साँच्चै नै यो चाहिँ हुनुपर्ने हो फोक्टामा भनौँ या त अब सित्तैमा कुनै पनि काम गर्दाखेरि त्यो कामको त मोलै भएन न त ट्यालेन्टको मोल भएन ट्यालेन्टको मोल भयो है एकदमै राम्रो कुरा गर्नुभयो सो दर्शक वृन्द विल बी राइट आफ्टर अ सर्ट म्युजिकल ब्रेक कहीँ नजानु होला हामी फेरि पनि फर्केर आउनेछौँ कर हार रही मोरा सैया मुझे
से बोले ना मोरा सैया मुझसे बोले ना स्वागत छ यहाँहरूलाई कार्यक्रम प्रतिभा मञ्चमा र आज हामीहरूसँग जोडिनु भएको छ मिस साङ्गु साईश्री जो चाहिँ डिरेक्टर एडिटर अनि एक्ट्रेस पनि हुनुहुन्छ है र यस्तै प्रकारले हामीले जुन चाहिँ टपिकमा बात गर्दै थियौँ है त्यसमा नै लगातार जाउँ है र विशेष सर्ट कस्तो भने म्युजिक भिडियोहरू सुट गर्दाखेरिको डिफिकल्टिज किनभने अहिले तपाईँले धेरैवटा म्युजिक भिडियोजहरू बनाउनु भइरहेको छ है विभिन्न आर्टिस्टहरूलाई लिएर है त्यसमा चाहिँ कस्तो खालको डिफिकल्टिजहरू फेस गर्नुहुन्छ डिफिकल्टिज चाहिँ मोर ओभर चाहिँ यहाँ हाम्रो टाइमिङको हुन्छ है अन्त लाइक अहिले पेन्डेमिकले गर्दाखेरि तपाईँको यहाँ मोस्टली फेरि हामीले जति पनि सुट गऱ्यो यो अहिले लकडाउनको पिरियडमै भइरहेछ सो लोकेसनहरूमा धेरै प्रब्लम हुन्छ हामी पहिल्यै फेरि अगवाई हामी त्यो सुट गर्नु अगाडि त्यो प्लेस भिजिट गर्छ नि त है हामीले त्यो त्यति बेला लोकेसन चेक गर्नुहुन्छ है लोकेसन चेक गर्नु जाँदा कतिवटा प्लेसमा त्यति बेला अब हामीलाई के भन्छ अप्रुभल दिएको हुन्छ गर्नु भनेर फेरि सेकेन्ड टाइम जाँदा उहाँहरूको क्या टाइमिङ नमिलेर हामीलाई फेरि नगर्नु त्यस्तोहरू क्षणमा देन एन्ड देन डिसिजनहरू लिनुपर्छ क्या त्यो एकदमै एउटा वान डाइमेन्सन त्यो छ अनि अर्को चाहिँ के भन्दा अब सबैको अब एज अ डिरेक्ट गर्दैछ भने सबैको टाइमलाई अब क्या मध्यनजरमा राखेर स्केड्युल गर्नुपर्छ अब किनभने हाम्रो अहिलेको वी अल नो द्याट हाम्रो दार्जिलिङको त्यस्तो हाई पेड भएको त्यस्तो म्युजिक भिडियोजहरू हुँदैन जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू लाइक हामीलाई हेल्प भनेर आइदिनु भएको हुन्छ अनि उहाँहरूलाई हामीलाई तोकेर तोडाइजा कि भन्ने हामीले त्यो कमान्ड पनि गर्नु सक्दैन अनि उहाँहरूको टाइमिङ लाइक उहाँहरूको कसैको स्कुल्सको अनलाइन क्लासेस गरेर आउनुपर्ने हुन्छ होइन कसैले लाइक आफ्नो घरको कतिवटा कार्यक्रमहरू सिद्धिएर आउनुपर्ने हुन्छ त्यो क्षेत्रमा चाहिँ अब फेरि अन टप अब
जसको कन्ट्र्याक्ट थापिराखेको छ होइन पार्टीको पनि उनीहरूको सबै कुरा मिलाउँदा मिलाउँदा हेडेक चाहिँ मोरओभर एकदमै डिफिकल्टिज त्यहाँ कारण मिडिएटर भइराखेको हुन्छ यताबाट पनि क्याङ क्याङ मैले सुन्नुपर्छ उताबाट क्याङ क्याङ अन टप मेरो क्रुको पनि हुन्छ नि लाइक भिडियोग्राफर लाइक मेरो एडिटर मेरो टिमको सबैको ग्याङ ग्याङ चाहिँ मैले सुन्नुपर्छ अनि तपाईँ एज अ टिचर है तपाईँ स्कुलमा टिचिङ गराउनु भएको छ है स्कुलमा कार्यरत हुनुहुन्छ साथै तपाईँले प्रोडक्सन हाउस पनि चलाउनुहुन्छ यो दुइटालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हजुर लाइक सानैदेखि हामीले लर्न लाइक बाल विकासमा लर्न गरेको थियो म्यानेजमेन्ट अफ टाइम भनेर लर्न मात्रै गरेको थियो अहिले प्र्याक्टिकली गर्दा चाहिँ टाउको खान्छ क्या कतिवटा कुरा चाहिँ लाइक स्कुलमा पहिला त म एज अ टिचर थिएँ दुबई जानु अगाडि त्यहाँदेखि फेरि आफ्टर म त्यहाँ दुबईमा काम गरेर फेरि यहाँ आउँदाखेरि अनि म यो फिल्डमा लाइक एडिटिङ मोर ओभर लाइक फोटोग्राफीमा छ भनेर यो यहाँ स्कुलमा फेरि म त्यही स्कुलमा जोइन गरेँ अनि एज अ मिडिया पर्सन अन्त स्पेसल एडुकेटरको पोस्टमा चाहिँ उहाँले मलाई लाइक नियुक्त गर्नुभयो अनि एकदम म तपाईँले हेर्नुभयो भने अब मेरो स्केड्युल हेऱ्यो भने मैले यहाँ दार्जिलिङमा बसेको छु तर मोरओभर मेरो लाइफ चाहिँ सिटिजकै छ हुन्छ नि नाइट लाइफ हुन्छ नि मेरो लाइफ स्टार्ट हुन्छ बेलुकाको 6-7 बजीदेखिको हुन्छ मैले पनि देखेको छु यहाँको मिडनाइट सुटहरू भइरहेको छ सुट अन टप म घरमा त्यहाँदेखि जब बस्छु फर्स्ट अफ अल हाम्रो नामसाङ प्रोडक्सन छ अनि यो प्रोडक्सनमा मोरओभर म छु अनि तपाईँहरूले चिन्नुभएको एकदमै राम्रो कलाकार नामगेल लामाजी हुनुहुन्छ अनि अनुप अधिनदास उहाँ पनि एकदमै उहाँले धेरैवटा मुभीहरूमा आफूले कार्य गर्नु लाइक आफ्नो भिडियोग्राफी उहाँले गर्नुभएको एकदम ट्यालेन्टेड साथी मसँग छ है अनि हामीले चाहिँ सबै लाइक हाम्रो टिमवर्क छ होइन टिमवर्क हुन्छ यो प्रडक्सनमा अनि मोरओभर एडिटिङको फिल्डमा म लाइनअप गर्ने काम गर्छु किनभने लाइनअपमा चाहिँ मैले कतिवटा कुरा चाहिँ स्टोरी मैले कस्तो प्रकारले सोचेको हुन्छु त्यो प्रकारले क्रिएट गर्छु अन्त रेस्ट टेक्निकल थिङहरू उनीहरूले चेक गर्छ है त्यहाँ कुन चाहिँ इफेक्ट्स गर्नु कुन चाहिँ ट्रान्जिसन एड गर्नु कलरिङहरू चाहिँ उनीहरूले एड गर्छ तर मोरओभर म एउटा स्टोरी क्रिएट गर्ने चाहिँ मेरो काम हुन्छ अन्त मेरो फेरि बानी के छ एउटा काम हातमा आएपछि जबसम्म सक्दैन तबसम्म निन्द्र लाग्दैन हो अन्त टक्कै हाम्रो फुटेजहरू डल्लै हाम्रो सुटहरू कम्प्लिट भइसकेपछि रातभरि म बसेर चाहिँ त्यो बिहानको 4 पनि बज्छ कोही बेला त्यहाँदेखि चाहिँ म सुत्छु बिहानको 4 बजी सुत्छु त्यहाँदेखि बिहान फेरि 10 बजीतिर या 11 बजीतिर उठेर त्यहाँदेखि फेरि अन टप स्कुलको काम पनि हुन्छ कोही बेला त यति डरलाग्दो प्रेसराइज हुन्छ टाउको दुख्छ क्या साथी लाइक अब स्कुलको पनि काम दिइराखेको हुन्छ एडिटिङ एडिटिङमा पनि तपाईँलाई गीत गाएको जस्तै हो नि त फिल चाहिन्छ क्या अब तपाईँले एउटा म्युजिक भिडियोको एडिट गर्नुहुँदैछ भने त्यो फिलमा तपाईँ गइरहेको हुन्छ क्या अब यो यस्तो यस्तो अनि फेरि अल अफ अ सडन अर्को काम गर्नु पर्दथ्यो क्या स्विच हुँदाखेरि चाहिँ आफ्नो त्यो मुड पनि आफूलाई नै बुझ्नु सक्दैन क्या अन्त एकदम उस भइराखेको हुन्छ आफू नै डिस्टर्ब हुन्छ नि कसै इरिटेटिङ खालके त्यस्तो हुन्छ कतिवटा सिचुएसन चाहिँ त्यस्तो हुन्छ अन्त ह्यान्डल गर्नु साह्रो पनि छ तर अब कतिपय कुरा चाहिँ आफैले म्यानेज गर्दा हुँदा पनि रहेछ र अर्को कुरा है नामसाङ प्रोडक्सन यो प्रोडक्सन हाउस चाहिँ तपाईँको आफ्नो प्रोडक्सन हाउस हो है र विभिन्न अरू अन्य जति पनि अब भिडियोजहरू बनाउने गर्छ प्रायः अरू प्रोडक्सन हाउसबाट बनाउने गर्छ र तपाईँले आफ्नो प्रोडक्सन हाउस खोल्नुभएको छ एज अ टिम वर्क तपाईँले काम गरिरहनु भएको छ यो प्रोडक्सन हाउसको बारेमा पनि अलिकति जानकारी दिनुहोस् हाम्रो दर्शकहरूलाई नामसाङ प्रोडक्सन चाहिँ लाइक यो चाहिँ मोरओभर नामगेल लामाजीको इनिसिएटिभले गएको उहाँले एउटा इज मल्टी ट्यालेन्टेड गाई है उहाँले एकदम जे कुरामा पनि हुनुहुन्छ एज फर एज आई नो हिम अनि उहाँले यो प्रोडक्सनलाई नाम पनि उहाँले नै दिनुभएको अनि म त अब जस्ट म काम गर्थेँ तर मलाई मेरो मलाई त्यतिको बिलिभै थिएन कि मैले यति पनि गर्नु सक्थेँ छु भन्ने जतिको अहिले मैले भिडियोजहरू बनाएर ए यस्तो पनि अब मैले गर्नु सक्थेँ छु भन्ने अहिले जतिको हुन्छ नि फिल त्यति बेला थिएन तर उहाँले नै प्रोत्साहन गरेर यु क्यान डु इट भन्ने है त्यस्तो प्रकारले अन्त हामी अनुप छ मेरो साथी अनि पार्सियली हाम्रो रिन्जेन तामाङ पनि उहाँ पनि हामीलाई हेल्प गर्नुहुन्छ यो प्रडक्सन हो तर उहाँ चाहिँ कलकत्तामा फेरि उहाँले कोर्सै गर्नुहुँदैछ यो के पो एडिटिङ फिल्डमै
उहाँले कोर्स गर्नुहुँदैछ अनि उहाँका कहिलेकाहीँ दार्जिलिङमा आउँदा उहाँ पनि हामीसँग इन्क्लुड हुन्छ हाम्रो प्रडक्सनमा अनि हामी के भन्छ यो टिमवर्क चाहिँ एकदमै हाम्रो राम्रो छ किनभने कस्तो छ भन्नु त हाम्रोमा चाहिँ मैले गाली गरेँ भने उनीहरू रिसाउँदैन उनीहरूले गाली गरेँ भने म रिसाउँदैन अनि फर्स्ट अफ अल यस्तो हुन्छ मेरै मात्रै काम भए त्यसमा लुपोल्सहरू पुरा हुन्थ्यो होला तर मैले गरेको कामलाई अर्कोले करेक्सन गर्छ अर्कोले गरेको कामलाई अर्कोले करेक्सन त्यसै त्यसरी हुँदा चाहिँ हामीलाई चाहिँ काम गर्नु चाहिँ सजिलो पर्छ एकअर्कामा अनि आफूलाई अलिकति भन्नु सेटिस्फेक्सन चाहिँ हुन्छ है र प्राय प्रडक्सन हाउसबाट कतिपय प्राय भन्नाले कतिपय प्रडक्सन हाउसबाट म्युजिक भिडियो मात्रै बनाउने हुन्छ कतिमा सर्ट मुभिजहरू मात्रै बनाउने गर्छ है कति प्रडक्सन हाउसले फोटोग्राफी मात्रै गर्ने गर्छ यो नुमसाङ प्रडक्सनबाट चाहिँ हामीले के पाउन सक्छौँ यहाँबाट तपाईँले हामी इनिसियली म्युजिक भिडियोमै काम गरिरहेको छौँ तर हाम्रो चाहिँ त्यस्तो एउटा पर्टिकुलर फोटो छैन जसमा कि लाइक हामी बिड ओन्ली म्युजिक भिडियो भन्ने चाहिँ छैन लाइक हामीले अहिले भर्खरै हाम्रो प्लान पनि हुँदैछ अनि एक दुईजनालाई स्पोन्सर गर्नुहुने व्यक्तिहरू पनि इन्ट्रेस्टेड व्यक्तिहरूले पनि हामीलाई भन्नुहुँदै थियो तर अलिकति अब कतिवटा है तपाईँको याद छ बजेटहरू हामी मिलाउँदैछ सर्ट फिल्महरूको लागि पनि अनि हाम्रो कमिङ अब त्यो हुन्छ नि प्लान चाहिँ अलिक राम्रै सोचेको छ अलिक राम्रै प्रकारले अब हामी कतै मुभीसम्म पनि पुग्नु सक्छ कि भन्ने चाहिँ हाम्रो एउटा के भन्नु विश्वास छ आफ्नो काममा है अनि त्यो गर्नुलाई हामीले धेरै मेहनत पनि गरिरहेको छ अब त्यो कति अब रात अहिले हामी सुतेको छैन होइन त्यो एउटा भिडियोबाट हामीले कति पनि अन गर्दैन अहिले टु बी अनेस्ट होइन कति पनि अन गर्दैन तर हाम्रोमा के छ भन्नु त अब इन फ्युचर कमिङ टाइमको लागि हामीले आफ्नो पोर्टफोलियो बनाउनुको लागि पनि घटिरहेको चाहिँ छ अहिले चाहिँ अन्त अब हेर्दै जाउँ के हेर्दै जाउँ है हाम्रो टेसारो निटको सम्पूर्ण परिवार तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना है नमसाङ प्रडक्सनले चाहिँ आउँदो दिनहरूमा चाहिँ ठुलो बजेटको मुभिजहरू पनि बनाओस् है र अर्को कुरा म्युजिक भिडियो अहिले लगातार तपाईँले कन्टिन्युसली यो म्युजिक भिडियोलाई बनाएको धेरैवटा बनाइसक्नु भयो है मेन चाहिँ म्युजिक भिडियो बनाउँदा चाहिँ के कुरालाई चाहिँ हजुरले प्रायोरिटी दिनुहुन्छ फर्स्ट अफ अल आफैलाई खुसी पनि लाग्दैछ किनभने एउटा भिडियो नतुरी अर्कोले भनिरहनु हुन्छ है अर्को भिडियो नतुर्दा नतुर्दा अर्कोले बनाइदेऊ भनेर त्यो चेन चाहिँ ब्रेक भएको छैन लाइक क्याब बस्नु परेको छैन अहिलेसम्म टचवुड है अब मेबी अब हाम्रो तपाईँले चिन्नु पनि हुन्छ होला एकदमै फेमस सिङ्गर हुनुहुन्छ प्रबल दादाले के हो क्याबै छैन त भन्दै कल गर्नुहुन्छ अन्त ठिकै छ चल्दैछ यताउता अनि के भन्छ तपाईँको क्वेसन मैले बोल्दा बोल्दै फिर्सेँ प्रायोरिटी ए ओके प्रायोरिटी मेरो फर्स्ट अफ अल कन्सेप्टमा म एकदमै आइएम सो मच पर्टिकुलर किनभने क्वालिटी छ भिडियोमा होइन ह्यान्डसम छ हिरो हिरोइन होइन सबै छ तर कन्सेप्टै क्लियर छैन भने क्या कतिवटा कुरा अब त्यो सेटिस्फाइङ हुँदैन मेरो लागि चाहिँ पर्सनली अनि म कन्सेप्टमा चाहिँ एकदमै ध्यान दिन्छु लाइक आई डोन्ट नो मलाई चाहिँ मैले बुझेँ अनि मैले त्यो जब लाइनअप गर्छु म चार पाँचजनालाई देखाउँछु क्या स्टोरी भन्दिनँ यो हेरेर के बुझ्यौ भन्छु अन्त उनीहरूले भन्छ नि तब चाहिँ बुझ्ने भन्छ भन्ने मलाई फिल हुन्छ जब तब मात्रै हामी प्रोसिड गर्छ क्या अगाडि लाइक हामी त्यो फर्दर कलरिङ त्यो एडिङ समथिङ त्यस्तोहरू गर्ने गर्छ अनि सेकेन्ड चाहिँ अब त्यही हो एक्टर एक्ट्रेस म एकदम पर्टिकुलर छु है त्यसमा चाहिँ लाइक मलाई एकदमै कस्तो भन्नु त अब क्लासको त भन्नु मिलेन तर अब सुटेबल हुन्छ नि फर द्याट अब सङ त्यसमा चाहिँ मलाई म त्यो चाहिँ एकदमै चुजी छु किनभने मेरो टिमको मेम्बर्सहरूले पनि भन्छ है आमामा हिरो र हिरोइनले कति छान्छ तिमी भन्छ त्यो चाहिँ म पर्टिकुलर छु र यस्तै प्रकारले अब अहिलेको फिल्डमा अहिले जुन चाहिँ यो एउटा कलाकारिता यो फिल्डमा है तपाईँ त झन् अब एज अ डिरेक्टर काम गरिरहनु भएको छ देखि पनि रहनु भएको छ है अहिले यो समयमा नारीहरू यो क्षेत्रमा धेरै कम पाइन्छ भनौँ न खासमा चाहिँ धेरै हुनुपर्ने हो है धेरै हुनुपर्ने हो किनभने फिमेललाई चाहिँ फर्स्ट प्रायोरिटी दिने गर्छ होइन तर पनि
यो क्षेत्रमा फिमेलहरू एकदमै कम्ती छ या उहाँहरूलाई यो लाइक गरिरहेको हुन्छ है यो कार्यहरू अरे केटा मान्छे केटा यहाँनिर मेल डिरेक्टर हुँदा हुँदा पनि लेडिजले यस्तो भन्ने हाम्रो यो भित्रै पनि छ हाम्रो यो सानो जग्गामा पनि है र कस्तो भने होच्याइएको जस्तो अनि कुनै अपर्च्युनिटिजहरू नपाउने टाइपको है त्यस्तो खालको पनि सिचुएसन देखा पर्छ एज अ फिमेल यो क्षेत्रमा भएको हिसाबले है यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ अब हाम्रो सोसाइटी जति नै एडभान्स भयौँ जति नै वेस्टर्नाइज भयौँ है स्टिल स्टिरियोटिपिकल त छँदैछ कारण एउटा केटी अब मेरो पर्सनल अब म बेलुका बेलुका लाइक समटाइम्स आई हेभ टु गो होम अराउन्ड 10 o'clock 11 o'clock है अनि कतिवटा क्वेसन कहाँ के कताबाट आएको यत्रो बेलुका अब अकवर्डनेस हुन्छ त्यस्तो क्वेसन हुन्छ अन्त अनि तपाईँले भन्नुभयो यो क्षेत्रमा केटीहरू एकदमै कम हजुर हाम्रो नेपाली समाजमा त एकदमै कम देखिन्छ तर तपाईँ यहाँबाट अलिकति बाहिर जानुभयो भने साउथ इन्डियनहरूमा मोस्ट अफ अल केटीहरू यति एडिटर एडिटर आई मिन त्यही भन्न खोजेको यो दार्जिलिङ हाम्रो सानो टाउनमा है अलिकति होच्याएको जस्तो एज अ लेडी म पनि यही क्षेत्रमा काम गरिरहेको छु तर के अब केटीले गर्दाखेरि चाहिँ अलिक प्रोत्साहन नदिने अझै भन्ने खालको त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छ र एउटा ठुलो उदाहरण हुनुहुन्छ उहाँ है जसले चाहिँ यस्तो नेगेटिभिटीहरूलाई चाहिँ के भन्न पन्साउँदै है अगाडि बढेर आज हाम्रो मञ्चमा साङ्गो साई श्री आइरहनु भएको छ है एज अ लेडी उहाँले यति ठुलो कार्य गरिरहनु भएको छ सो कन्टिन्यू गर्नुहोस् तपाईँ अब केटी भएर काम गर्नु धेरै असुविधाहरू पर्छ कारण मोस्ट अफ अल केटाहरूसँगै हिँडिरहनु पर्छ अनि फर्स्ट क्वेसन त त्यही हुन्छ है त्यही हुन्छ तर मलाई केटीहरूभन्दा प्रायः केटा साथीहरू मनपर्छ क्या बिकज दे आर भेरी ओनेस्ट हुन्छ नि अब टु बी अब लाइक एज अ फ्रेन्ड अब दे ह्याभ द्याट के भनौँ न अब त्यो एउटा रेस्पेक्ट हुन्छ क्या अब केटीहरू चाहिँ तपाईँको केटीहरू साथीहरू जति नै हुन्छ अब राम्रो पनि हुन्छ सबै नराम्रो पनि होइन तर कतिजना साथीहरू अब तपाईँलाई यादै छ एउटा त्यो के पो त्यो थ्री इडियट्समा क्या साथीहरूलाई पास भएको देख्दा खुसी लाग्छ अरे त्यो एउटा छ नि पनि के हुन्छ अनि त्यस्तो हुन्छ सो त्यो केटीहरूलाई चाहिँ अलिकति अब त्यो डिफिकल्टिज पुरै आउँछ काममा अब तर त्यो कुरालाई चाहिँ माइन्डै गर्नु भएन यु हेभ टु थिङ्क त्यो तपाईँको भित्र नै त्यो क्या म चाहिँ त्यस्तो आजकल क्या किनभने म फर्स्ट अफ अल पहिला पहिला म पुरै कस्तो खालको इनिसियली म एकदम डराउने अब एकदमै जे कुरामा पनि डर लाग्ने होइन अब कसैले के भन्छ कि अब मलाई पुरा त्यो म्याटर गर्छ ला म के सोच्यो होला त्यस्तो तर अहिले काम गर्दै गर्दा आएपछि मलाई याद भयो मेरो घरमा अब घरेलु बात गरौँ न है मेरो घरमा एउटा सिलिन्डर तुर्यो भने त्यो कुरा गर्ने मान्छे आएर त भरिदिँदैन फर द्याट यु हेभ टु वर्क हार्ड नो अनि त्यो वर्क हार्ड गर्दैछौ भने जोसुकैले जेसुकै गर्नुहोस् इफ यु आर राइट भगवान् तपाईँको साथमा अलवेज हुन्छ अनि फेरि केटीहरूलाई आउँछ भने केटीहरूले हुन्छ होइन अब हामीले भन्छ नि के लाइक केटा फिमेललाई अब के पो डिस्क्रिमिनेसन केटाहरूले हेर्छ ब्ल्याब्ला भन्छ नि तर केटीहरूलाई हेपाउने केटी नै हुन्छ होइन अब जस्तै एउटा घरमा छोरा र छोरी छ अरे एक्जाम्पल होइन अब छोराले काम गर्दा ए भाइले काम गर्दैछ त त्यो चाहिँ बना भन्नेको आमा नै हो होइन सो त्यस्तो हाम्रो ट्रेडिसन छ क्या त्यो अब स्टिल अब आई थिङ्क इट विल टेक टाइम हाम्रो सोसाइटी अन्त अब केटी भएर एउटा एडिटर एउटा भिडियोग्राफर यो फिल्डमा भएर आउनु अब मोस्ट अफ अल अब केटीहरूलाई त्यस्तो फिल्डमा विकै मान्छन् स्टिल आइएम विक आई डोन्ट से लाइक आम म भयङ्कर भनेको होइन तर एटलिस्ट कोसिस गर्दै एउटा दुइटा गर्दै जन्मिँदै गयो भने मेबी हाम्रो केटीहरूले पनि कुछ लाइक फिलिपिनोजहरूमा आमामा है उतातिर देखिन्छ नि अरू नेसनलिटिजहरू दे आर फार मोर अहेड क्या केटीहरू बोल्ड दे आर भेरी मच अब इन्टु द स्पिरिट भिडियोग्राफी अब सबै गरिराखेको हुन्छ नि टेक्निकली दे आर भेरी साउन्ड हाम्रो यहाँको हाम्रो चाहिँ कस्तो छ अलिकति अब त्यो फ्यामिलीको ककुनमा बसेर पनि होला है अब अलिकति
शैलीको हुन्छ कतिजना यो कुरामा चाहिँ मन परिसकेको छ है अब यो मिडिया फिल्डमा क्यामेराम्यान चाहियो चाहियो है अब इभन अब मेकअप आर्टिस्टदेखिको लिएर एउटा क्यामेराम्यान लाइटम्यानदेखि लिएर सबै नै मेलै हुन्छ प्रायः अफिसमा है सो अब आउटिङ जाँदाखेरि त हामी प्रायः अब यहाँ हाम्रो हिल्समा प्रायः क्यामेराम्यान र एङ्कर जो छ होस्ट उहाँ यतिमै काम गर्ने गर्छौँ होइन अन्त फर्स्ट अब म पनि यो क्षेत्रमा पर्दाखेरि कहाँको कुरा कहाँ निकालेको अरे यिनीहरू त सँगै हेर्नुहोस् के हो हजुर कोहीसँग अब के अब फ्रेन्डली हेर्न नसक्ने म काम गर्दैछु भनेर आई कार्ड हुन्छ इभन अब मेल हाम्रो स्टाफकोमा पनि आई कार्ड हुन्छ र पनि यिनीहरू त सँगसँगै काम के हो त्यो खालको क्या मान्छेमा थट आउँदो रहेछ अटोमेटिकली ह्युलाइट गर्ने त्यही हो हच्याउने यो त भन्ने खालको त्यो खालको मैले पनि भोगिसकेको हो क्या अनि त्यही चाहिँ मलाई एकदमै मनमा लागेको चाहिँ अस्ति पनि मैले एउटा ब्लगर हेर्दै थिएँ क्या त्यहाँ भन्नुभयो एउटा आन्टीले आफू गर्छु भनेर सोसियल मिडियामा होस् या जेमा होस् निक्लेपछि के भन्छ मान्छेको नेगेटिभ कमेन्टलाई पनि पोजिटिभ कमेन्टलाई पनि दुइटालाई एक्सेप्ट गर्नु सक्नुपर्छ कुरा भन्नुभयो क्या अन्त त्यो नेगेटिभिटीमा पनि हामीलाई प्रोत्साहन गर्ने कुरा कहाँ कहाँ लुकेको हुन्छ सो त्यो हिसाबले अघि बढ्यो भने चाहिँ मन दुःखै हुँदैन क्या नत्र भने अनि अर्को कुरा चाहिँ मलाई के भन्दैछ भन्ने त्यो थटलाई चाहिँ हटायो भने चाहिँ आई थिङ्क हामीले केही गर्न सक्छ होला अनि त्यस्तै प्रकारले जहाँबाट अब हुन्छ त है अफिसभित्र पनि हुन्छ त्यस्तो है के हो यस्तो सुनेको थिएँ त टाइपको हुँदो रहेछ क्या अब हामी एउटा हामी छोरी मान्छेहरू बाहिर काम गर्नु जाँदाखेरि के हो यस्तो खालको के हो यस्तो यस्तो पो सुनेको थिएँ त टाइपको हुँदाखेरि चाहिँ नि पहिला त मलाई डर लाग्ने ला मान्छेले अब त्यो मिच्छाको ह्युमर फैलाउनु थालेछ टाइपको पछि चाहिँ मलाई यति साह्रो वाक्कै लाग्यो कि जे सोच्छ सोच जसको एउटा सुनिस् त्यसलाई गएर सोध भन्ने भएको थियो मैले क्या अब धेरैवटा अब यसरी टिमवर्कहरू गरियो है धेरै मानिसहरूसँग भेटियो अरू अन्य च्यानलमा पनि काम गरियो नट ओन्ली टिस्टाडा गेम तर अरूमा पनि गरियो है अन्तखेरि ए त्यो मान्छे त यस्तो पो त त्योसँग काम नगरियो मान्छेले ए त यस्तोसँग काम गर्दो रहेछ है सो ब्याड क्या यस्तो एनल एनल मेरो यस्तो ब्ला ब्ला मैले पुरा सुने क्या मैले तर लास्टमा के लेखेँ भन्नुहोस् न साथी लास्टमा चाहिँ मैले नि त्यो मान्छेलाई जसले नराम्रो भनिरहेको थिएँ नि है त्यही मान्छे चाहिँ त्यसकोमा झुके प्लिज मेरो पनि गरिदिनुहोस् न भनिरहेको चाहिँ मैले देखेँ क्या देखेँ आफू सही छ भने कहीँ न कहाँबाट भगवान्ले तपाईँलाई सपोर्ट गर्छ त्यो चाहिँ आफ्नो हार्डवर्क र डेडिकेसन कहीँ छोड्नु हुँदैन इभन तपाईँको लाइफमा मेरो लाइफमा सबै मान्छेको होइन व्यक्तिगत जीवनमा अप्स एन्ड डाउन्स हुन्छ तर आफूले जे गर्नुपर्ने क्या लाइक मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनली अब मैले बेस्ट लागिराखेको हुन्छ कतिवटा कुरा हुन्छ नि ला मैले यति उमेर बितिसक्यो केही गरेको छुइनँ अब त्यो क्या अब मैले जुन चाहिँ अचिभ गर्नु मैले टार्गेट गरेको थिएँ एट द एज अफ 21 होइन अब स्टिल अब मैले एचिभ गरेको छु कि छैन त्यो कुरा अब त्यस्तो कुराहरूमै फिकर ज्यादा इन्डल्ज भएर अरूको त म भने अब इनके मलाई भन्छ भन्दैन आई डोन्ट नो राम्रो भन्ने पनि हुन्छ सबैको लाइफमा हुन्छ त्यस्तो तर भन्छै भन्यो भने म एक कानले सुनिदिन्छु एक कानले उडाइदिन्छु है अनि म कसैसँग पनि डिस्ट्राक्ट पनि राख्ने राख्दिनँ पनि अनि यसरी नै अघि बढ्ने चाहिँ अब मेरो लाइफ टाइमको मेरो आफूले आफूलाई कमिटमेन्ट छ हेरौँ कहाँसम्म चाहिँ पुगिन्छ प्रायः लेडिजहरूमा हुँदो रहेछ नि यो म यति वर्ष पुगिसकेँ मेरो टाइम धेरै वेस्ट भयो मैले कहिले एचिभ गर्ने मैले कहिले आफ्नो फ्यामिलीको लागि गर्ने या त कहिले आफ्नो बालबच्चाको लागि गर्ने त्यो खालको थट चाहिँ प्रायः चाहिँ लेडिजहरूमा नै हुँदो रहेछ है मलाई त्यस्तै फिल हुने क्या अब आफ्नो लाइफको 5.5 साल अब बाहिर बस्यो होइन त्यति जेल चाहिँ जब म दार्जिलिङ फेरि फर्केर आएँ नि है मसँगैकोहरू या त मेरै भुरा बुढीहरू भनौँ है यति माथि पुगिसक्नु भएको रहेछ उहाँहरूले धेरै कुरा अचिभ गरिसक्नु भएको रहेछ आम्बो भन्ने खालको क्या म त पुरा स्ल्याक भएको जस्तो पुरा डाउन भएको जस्तो त्यस्तो खालको फिल चाहिँ हुँदो रहेछ क्या अनि अहिले पनि पुरा त्यो के भने अब म त्योसँग कहिले पुग्ने भन्ने चाहिँ एउटा छोरी मान्छेमा हुँदो रहेछ है धेरैवटा रेस्पोन्सिबिलिटिज आफ्नो परिवार सबै छोरीमा हुन्छ भन्ने छैन त्यो इट डिपेन्ड्स लाइक अब दोज आर करियर ओरिएन्टेड है अब हामीलाई चाहिँ सानैदेखि अब काम गर्ने एउटा आदत भयो अब आफ्नो के भन्नु त्यो घुम्ने खाउँ खाउँ लौ लौ भन्ने उमेरदेखि नै हामी अर्न गर्दै आएँ त सो
त्यो ट्रिगर हुन्छ एट वान पोइन्ट जबसम्म तपाईँले त्यो तपाईँलाई त्यो सेटिस्फेक्सन मिल्दैन क्या तपाईँको करियरमा चाहिँ त्यति बेला चाहिँ ट्रिगर हुन्छ लाइक आई हेभन्ट डन एनिथिङ भन्ने जस्तो चाहिँ अवश्य हुन्छ अवश्य हुन्छ है र यो अन्तर्वार्ता हेर्नेहरूलाई दुईजना केटीहरूको गसिप डेट के चल्यो भन्ने भइरहेको होला कतिजनालाई है वेल इट्स टाइम टु टेक अ सर्ट म्युजिकल ब्रेक कहीँ नजानु होला हेर्दै गर्नुहोस् सिस्टर रेगी टेलिभिजन
प्रतिभा मञ्च कार्यक्रममा र आज हामीहरूसँग जोडिनु भएको छ मिस साङ्गु साईश्री। त यसरी नै कुराकानी गर्दै जाँदा है यति लामो हामी गफमा पस्दैछौँ है ब्रेक लिन्छु भयो र यसरी तपाईँ यो क्षेत्रमा चाहिँ है यो फिल्डमा चाहिँ सानैदेखिको यो फिल्डलाई नै एम्बिसन बनाउँछु भनेर सोच्नु भएको थियो कि ठुलो भएर चाहिँ माइन्ड डाइभर्ट भएको एक्चुअली परिस्थितिले यस्तो भएको भन्नु पर्न है कारण मेरो सानोमा एम्बिसन सानो छँदा एम्बिसन यो थिएन एम्बिसन मेरो लाइक म आर्मी नर्स हुन्छु भन्ने थियो है तर फेरि पछि पछि म पुरा फ्याक्चर भइरहने क्या एम्बिसन अनि पछि फेरि मैले के पो यहाँ टिचर पनि मेरो एक समय भयो त्यहाँदेखि फाइनली फेरि म टिचरै हुनु पऱ्यो त्यहाँदेखि त मलाई त्यो प्रोफेसनसँग लभ भयो क्या टिचरसँग किनभने जुन चाहिँ स्कुलमा म काम गर्छु त्यो स्कुल दार्जिलिङ मोन्टेसरी हाउसमा छु एकदमै हाम्रो चाहिँ यो स्कुलले चाहिँ एकदमै चाइल्ड फिलोसफीलाई एकदमै फास्टेस्ट दिन्छ सो उनीहरूको त्यो साइकोलोजी हुन्छ नि उनीहरूको बुझ्दै जाँदा अब इन्ट्रेस्टिङ हुँदै गयो मलाई क्या अन्त मैले इन्जोय पनि गर्नु थालेँ पुरा यो जब अन्त टिचरै मेरो अब टिचरै हुन्छु भनेर त्यहाँदेखि चाहिँ मैले डिसाइड गरेको थिएँ तर अल अफ अ सडन फेरि त्यो स्कुलले स्कुलकै त्यो ट्यागले गर्दाखेरि मैले उता पनि स्कुल रिलेटेड जब पाएँ तर त्यो चाहिँ के भन्छ इन रिलेसन टु फोटोग्राफी र उस थियो एडिटिङ थियो अन्त त्यसरी नै म फेरि फोटोग्राफी र एडिटिङमा आफै क्या त्यो मेरो टिम लिडरले मलाई भन्नुहुन्थ्यो मैले भन्थेँ त म त आइम अ कोअर्डिनेटर आई डोन्ट निड टु लर्न दिस अल थिङ भन्दै रे उसले उसँग पुरा बाँच्थेँ नि त अन्त फेरि काम भनेको चाहिँ ऊ त साउथ इन्डियन थियो क्या टिम लिडर काम भनेको जुन चाहिँ पनि सिकिराख्नुपर्छ तर लाइफमा कुन चाहिँ मोडमा काम लाग्छ त्यो कुरा तँलाई याद हुँदैन भन्थ्यो त्यति बेला चाहिँ मलाई पुरा रिस उठ्थ्यो यसले मलाई दलाउनु खोजेको जस्तै लाग्थ्यो तर अहिले बुझ्दा चाहिँ उहाँले मलाई गाइड गर्नुभएको रहेछ क्या धेरै कुरा लर्न गरेँ अनि मलाई यो क्षेत्रमा एकदमै सपोर्ट होइन हाम्रै स्कुलको प्रिन्सिपल प्रेमना दिदी होइन उहाँले पनि एकदमै यो भिडियोग्राफीहरूमा फर्स्ट फर्स्टमा मैले नजान्दा नजान्दा पनि उहाँले मलाई ट्रस्ट गरेर कतिवटा काम गर्नु दिनुभयो त्यो काम गर्दा गर्दै मैले लर्न गर्दै गर्दै चाहिँ अहिले अब एम्बिसन नै यही भयो भनौँ न है फेरि अब तपाईँले अब्रोडको कुरा गर्नुभयो है अब्रोडको लाइफ र यहाँको लाइफमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो अब्रोडको लाइफ र यस यहाँको एज अ लेडी तपाईँ त्यहाँनिर एक्लै जानुभयो है त्यत्रो वर्ष तपाईँले काम गर्नुभयो कस्तो कस्तो मानिसहरूसँग फेस गर्नु पऱ्यो कति स्ट्रगल गर्नु पऱ्यो है र त्यो एक्लै छँदा विदेशको यात्रा र हाम्रो यहाँको लाइफ कस्तो तपाईँले के कम्पेयर गर्नुहुन्छ विदेशको लाइफ त अब मैले अघि पनि भने तपाईँ एकदमै फास्ट लाइफ हुन्छ है तपाईँलाई एक महिना बितेको यादै हुँदैन दुई वर्ष कसरी बित्यो मलाई पनि याद छैन हुन्छ नि फास्ट लाइफ खाना खानु पनि नभ्याउने त्यस्तो खालको लाइफ कम्पेयर टु इयर अब यहाँ अलिकति स्लो छ लाइफ अनि त्यो भिन्नता चाहिँ के छ भन्दा अब त्यहाँनिर केटीहरू दे आर जस्ट लाइक दे क्यान डु वाट एभर दे क्यान होइन अब उनीहरूको जजमेन्ट छैन त्यहाँनिर होइन तर अब यहाँनिर चाहिँ अलिकति हामी आफ्नो कायदा कानुनमा समेटेर जक्डेर काम गर्नुपर्ने हुन्छ अब कतिवटा क्वेसन्स आउँछ कतिवटा त्यस्तो तपाईँले बुझ्नुभयो त्यस्तो खालके अलिकति डिफिकल्टिज चाहिँ त्यति हो नत्र भने त अब यहाँ चाहिँ अब सबैले भाषा बुझ्छ नि त इमोसन्स बुझ्छ है त्यो एउटा फर्स्ट थिङ यहाँको प्लस पोइन्ट उताको भाषा बुझ्दैन होइन तपाईँलाई एउटा मान्छेलाई बुझ्नु नै छ सात महिना पर्छ ऊ कस्तो खालके हो भनेर होइन अब तपाईँ फर इक्जाम्पल तपाईँ एउटा फिलिपिनो साथीसँग छ भने उसको साइकोलोजी बुझ्नै तपाईँलाई टाइम लाग्छ ऊ रिसाको हो कि उसले मलाई के अब त्यस्तो क्या त्यस्तो खालको सिचुएसन्सहरू तर प्रोफेसनली चाहिँ अब हेल्प पनि उनीहरूले गर्थ्यो पछि पछि चाहिँ अब जब मान्छे चिन्दै गएपछि हेल्प गर्ने इनिसियली नोबडी युज टु तपाईँले सोद्धा पनि खिसी गरेर टाँदिने तर त्यो चाहिँ एउटा मनमा एउटा इक जस्तै बोकेर चाहिँ क्या म आफै गर्छु भन्ने त्यो इकले चाहिँ त्यहाँदेखि जब आई स्टार्टेड लर्निङ उनीहरूले अब चाल पनि पाएन मेरो टिम लिएर त्यहाँदेखि मेरो अपरेसन म्यानेजरसँग उहाँले एकदमै मलाई पर्सनली अप्रिसिएट गर्नुभएको थियो क्या अफिसमा किनभने विदाउट टचिङ ल्यापटप हेरेरै मात्रै सिकेको थिएँ मैले एडिटिङ चाहिँ अनि जब उहाँहरूले मलाई एडिट गर भनेर जस्ट एउटा फोटो
दिएको थियो अनि मैले यस्तो अब आफ्नो ट्राई गरेर राम्रै गरेको थिएँ अनि त्यति बेला चाहिँ उहाँहरूले पुरा एप्रिसिएट गरेर पुरा सबैलाई इक्जाम्पल चाहिँ दिनुभएको थियो अनि त्यति बेलादेखि चाहिँ म एकदमै इन्करेज भएँ क्या, ए मैले मैले पनि सक्नै रहेछु एडिटिङ भन्ने, त्यहाँदेखि चाहिँ मैले आफूलाई गर्दै गर्दै जाँदा है। अनि यो म्युजिक भिडियोको अपर्च्युनिटी चाहिँ कसरी पाउनुभयो? म्युजिक भिडियोको चाहिँ तपाईँको हामीले फर्स्टमा चाहिँ रेडियो साई तपाईँले सुन्नुभएको होला, उतापट्टिबाट सञ्चालन हुन्छ, त्यहाँको लागि हामीले भिडियो बनाउनु पर्ने थियो। हाम्रो चाहिँ यो भिडियोको लागि चाहिँ एकदमै अब्रोड कहाँ कहाँबाट हाम्रो इन्टरनेसनली अमेरिका कहाँ कहाँबाट अस्ट्रेलिया सबै जग्गाबाट उनीहरूले फुटेजहरू खिच्दै पठाउनु भएको थियो अनि त्यसलाई हामीले कम्पाइल गरेर त्यसलाई हामीले एउटा स्टोरी क्रिएट गर्नुपर्ने थियो। मिनिमम लाइक कस्तो भन्नु तपाईँलाई एउटा सर्ट मुभी टाइपकै बनाउनु पर्थ्यो अन्त त्यहाँ त्यो काम गर्दाखेरि अब आफ्नो अलिकति प्रोफेसन्सी त देखाउनु पऱ्यो त्यसमा होइन, अन्त त्यो काम गर्दा कतिवटा कुरा धेरै लर्न गरेँ अनि त्यो रेडियो साइटको काम पनि म र नाङ्गेल भएर गरेको थियो है। हामी त्यति बेला रातभरि कति दिन अलमोस्ट 10 डेज हामी रातभरि दिनभरि लाइक रात टिल 3 o'clock या 2 o'clock त्यसरी बसेर हामी काम गर्थ्यौँ है। अन्त हाम्रो दिदी पनि हुन्थ्यो होइन, सबै मिलेर हामीले टिम वर्क गर्थ्यौँ त्यसमा, उहाँले गाइड गर्नुहुन्थ्यो अन्त हामीले चाहिँ त्यो हिसाबले काम गर्नु पर्थ्यो। अनि त्यसरी अपर्च्युनिटी आयो फेरि नेक्स्ट, त्यहाँदेखि स्कुलको भिडियो बनाउनु थियो, स्कुलको भिडियो पनि हामीले त्यहाँदेखि बनाउँदै गयो है। स्कुलको तपाईँले त्यो उसमा पनि भेट्नुहुन्छ, युट्युबमा भेट्नुहुन्छ, त्यो के भन्छ निलेश्वर मेरा तुम्हारा भाइ एमएचसी भनेर टाइप गऱ्यो भने आउँछ, त्यो गऱ्यो। त्यसमा हाम्रो निकै लुपहोल्सहरू छ, त्यहाँदेखि त्यसरी नै लर्न गर्दै गर्दै त्यहाँदेखि नाङ्गेलजीको उहाँकै आफ्नै एउटा कभर बनाउनु भएको थियो, त्यसमा मैले डिरेक्सन गरेको छु है, त्यो फर्स्ट मेरो डिरेक्सन थियो। अनि त्यो सङ गऱ्यो, त्यहाँदेखि चाहिँ आउँदै आउँदै त्यहाँदेखि त्यो काम देखेर भजनको आयो, भजनदेखिको प्रबल दादा, त्यहाँदेखि त्यस्तो त्यस्तो गर्दै गर्दै अहिले चाहिँ निकै नामसाङ प्रडक्सन चाहिँ एकदम दार्जिलिङमा हाइलाइट भइरहेछ मलाई। र यति मिठो मिठो कथा, यति तपाईँको लाइफमा घटेको कहानीहरू हामीलाई सुनाउनु भयो है। आज साङ्गो साई श्रीलाई नट ओन्ली एउटा आर्टिस्ट है, तर उहाँलाई एकदमै नजिकबाट पनि हामीले चिन्न सक्यौँ, उहाँको धेरै कुराहरू हामीले बुझ्न सक्यौँ है। र यसरी नै अब कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ, जान मन छैन, उहाँको अझै गफ सुनिरहनु मन लाग्यो तर पनि निर्धारित समय सकिएको हुनाले। र फ्युचरमा चाहिँ है नुमसाङ प्रडक्सनले चाहिँ कस्तो खालको कार्यहरू गर्छु, कस्तो खालको भिडियोज या त मुभिज के गर्छु भनेर सोच्नु भएको छ फ्युचरमा चाहिँ? फ्युचरमा मेरो प्लान त एक्चुली म मुभी बनाउँछु भन्ने छ, तर त्यसको लागि मैले प्रपर तपाईँको अब स्पोन्सरसिप चाहिँ एकदमै इम्पोर्टेन्ट हो, अब कसले हेरौँ खोज्दैछ है, खोज्दै पर्ने अवस्था अनि त्यो नपाइन्जेल अब हामीले यतै सानोतिनो काम गर्दैछ अनि आउँदो प्रोजेक्टहरू लाइक नेपालबाट पनि एक दुईवटा भन्नु भएको छ है। अन्त अब त्यो 2 महिना बादहरू सायद हामी त्यो कार्य पनि हामी छिटै ठुलो आर्टिस्टलाई लिएर काम गर्छु भन्ने पनि सुन्नमा आएको थियो है, त्यो पनि अलिकति खुलासा गरिदिउँ न है। ठुलो आर्टिस्टहरू नवीन के भट्टराईज्यूको भिडियो भन्नुभएको छ, तर अब यसरी अफिसियली सबलाई डिक्लेयर गर्नु त अलिकति लाइक अब जबसम्म अब पर्टिकुलरली उहाँहरूले होइन अफिसियली मलाई उहाँको स्क्र्याच दिँदैन तबसम्म त मलाई अलिकति उसै हुन्छ भन्नु मिल्दैन है। तर अब त्यस विषय पनि काम लाइक कुराकानी भइरहेको छ, उहाँहरूलाई आउँछ भनेर भन्नुभएको छ अनि अरू पनि छ अहिले छ फेरि तपाईँसँगै जोडिएको कुरा है। आफूले यति धेरै म्युजिक भिडियोजहरू बनाइसक्नु भयो है, ती मध्ये आफैलाई मन परेको चाहिँ कुन चाहिँ हो भन्नुपर्दा? मन परेको भन्दा चाहिँ नि जब म बनाइसक्छु नि केही न केही डिफिकल्टिज देख्छु, आई मिन त्यहाँ त्यसमा केही न केही उस देख्छु क्या, कमी देख्छु क्या, अन्त योभन्दा राम्रो गर्नुपर्छ भन्ने हुन्छ कि त्यो सेटिस्फेक्सनै आएको छैन मैले जतिको लेभलमा सोचेको हुन्छु या कोही बेला के भएर क्या अब त्यतिको अप टु द मार्क ल्याउनु सकेको छुइनँ भन्ने चाहिँ त्यो कोइन्च भइबस्छ क्या। हजुर हजुर है, सो थ्याङ्क यू भेरी मच है हाम्रो कार्यक्रममा आउनुभयो। अब जाँदा जाँदा चाहिँ अब आउँदो आउने आर्टिस्टहरू अब अपकमिङ आर्टिस्टहरू है जो चाहिँ यो क्षेत्रमा आउन खोज्ने उहाँहरूलाई चाहिँ कस्तो खालको टिप्स कस्तो खालको प्रोत्साहन दिन चाहनुहुन्छ, तपाईँको भनाइ ती आर्टिस्टहरूमा के छ?
आर्टिस्टहरूलाई अब त्यही हो, आफ्नो कन्सिस्टेन्सी चाहिँ हामीले जहिले पनि राख्नु पऱ्यो है। लाइफमा के गर्छ, आफूले जे गर्नुपर्ने छ त्यो मुद्दालाई चाहिँ कहिले छोड्नु भएन भनौँ न होइन, पोलिटिकल टर्ममा। अनि अब त्यही हो, हामीले लर्न गर्नु चाहिँ एकदमै ज्यादा कुरा छ। अब जति खोदाल्यो त्यति नै फास्ट हुँदै जाँदो रहेछ नि त नलेज भनेको। अब मैले एडिटिङ भनेको त त्यो टक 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 एउटा होइन सोच्थेँ, तर जब म यो फिल्डमा बसेँ अब म त के होइन, आइएम जस्ट जिरो भन्ने मलाई फिल हुन्छ है। सो एज अदर फिल्डमा पनि त्यस्तै हो है। अनि हामीले प्र्याक्टिस अनि अलिकति हामीले दिमाग पनि लाउनु पर्छ कतिवटा फिल्ड, हामी अलिकति कसरी हामीले यो कुराबाट कसरी अर्न गर्नुपर्छ, हाउ टु मेक आवर सेल्फ प्रोफेसनल होइन, अब कसरी हामीले प्राइसिङहरू कसरी होइन, त्यो सब पनि हामीले पार्ट एन्ड पार्सल लर्न गर्नुपर्छ जस्तै मलाई लाग्छ। अनि यो गऱ्यो भने चाहिँ अब हामीले अरू काम खोज्नु परेन नि त, हाम्रो प्यासन जे छ त्यसलाई हामीले प्रोफेसन बनाउँदा भयो नि त होइन। नत्र भने अब मेरो प्यासन म आइएम आई लाइक टु सिङ, तर मैले मेरो अर्न गर्नुको लागि आई हेभ टु स्विच इट, अब स्विच इन टु अनदर जब होइन, त्यस्तो चाहिँ हुँदैन। अब म सिङ्गर छु भने मेरोमा दिमाग छ भने म सिङ्गिङमै नै अर्न गर्छु, अब त्यस्तो खालके चाहिँ अब आफूलाई त्यो चाहिँ आफ्नै कोसिस हो, त्यो चाहिँ त्यो खानाहरू पस्किदिन्छ, खाने आफ्नै काम हो, सफा रहने आफ्नै काम हो भनेर जस्तै। सो सबैलाई मेरो आउने जेनेरेसन, मेरै जेनेरेसन लाइक अब मेरो सानो एक्सपिरियन्स वाइज चाहिँ यही मेसेज छ, त्यही भन्न चाहनुहुन्छ। सो है, अब हामी कार्यक्रमबाट बिदा लिने समय भइसक्यो, यति बेसी बिजी हुँदा हुँदा यो व्यस्तता, तपाईँ अब राति होल नाइट बसेर तपाईँ काम गरिरहनु भएको हुन्छ, इभन मैले पनि देखिरहेको छु है। सो उहाँ एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ मेरो, र यति धेरै व्यस्तता रहँदा रहँदा पनि यो व्यस्ततालाई पन्साएर हाम्रो टिस्टा रङ्गी टेलिभिजनको निमन्त्रणालाई एक्सेप्ट गरेर आइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद, र आउँदो दिनको लागि अग्रिम शुभकामना भन्न चाहन्छु यहाँलाई। तपाईँहरूलाई पनि एकदमै धन्यवाद, मेरोमा भएको केही कुरालाई दर्शकमा राखी अब एक्सप्रेस गर्ने एउटा मञ्च प्रदान गरिदिनु भयो, एउटा के पो प्लेटफर्म दिनुभयो, त्यसको निम्ति तपाईँ लगायत सम्पूर्ण टिस्टा रङ्गी च्यानलको सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद दिँदछु है। यति मिठो गफ है, सायदै कोही पनि बोरिङ हुनु भएन भनेर म आशा गर्छु है। यदि डरलाग्दो एउटा केटीकेटी भेट हुँदाखेरि चाहिँ कस्तो खाले गफ हुँदो रहेछ, कस्तो खाले अन्तर्वार्ता हुँदो रहेछ भनेर चाहिँ आजको चाहिँ एकदमै डिफ्रेन्ट एपिसोड भयो प्रतिभा मञ्चको। त दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो प्रतिभा मञ्चको नयाँ एपिसोड जो चाहिँ मिस साङ्गु साई श्रीसँगको हाम्रो अन्तर्वार्ता थियो, हजुरहरूलाई पक्कै पनि मन पर्यो होला है। र यदि तपाईँहरूले टिस्टा रङ्गी टेलिभिजनमा आजको एपिसोड हेर्न छुट्यो भने तपाईँहरूले युट्युबमा पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ, त्यसको लागि यहाँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, द्याट इज टिआरटिभी दार्जिलिङ, टिआरटिभी दार्जिलिङलाई सर्च गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला अनि बेल बटन बजाइदिनुहोला है। र यो भिडियोलाई तपाईँहरूले युट्युबमा पनि पाउन सक्नुहुन्छ इफ टेलिभिजनमा हेर्न छुटियो भने। र दर्शकवृन्द, यस्तै प्रकारले आउँदो दिनमा प्रतिभा मञ्चमा दार्जिलिङको वरिष्ठ साथै भिडभित्र लुकेको कलाकारहरूलाई लिएर आउने फेरि पनि बाचा गर्दै आजलाई बिदा लिन्छु। टिस्टा रङ्गी टेलिभिजनको अरू अन्य खबरहरूको निम्ति हेर्दै गर्नुहोस् टिस्टा रङ्गी टेलिभिजन। नमस्कार।